देश सानो छ तर सपना भने ठुला ठुला छन्। तर यो सानो देशमा पनि परिवर्तन ल्याउने सपना देखाउनेहरू धेरै सङ्घर्ष गर्दैछन्। कतिले सपना देखेर हिम्मत गुमाउँछन् भने कतिले आँट गरेर भिड्छन्, सत्तासँग, सिस्टमसँग अनि भ्रष्टहरूसँग। त्यही भिडन्तबाट जन्मिन्छन् केही यस्ता पात्रहरू जसले देशका लाखौँ जनताहरूको नजर तान्छन्। रवि लामिछाने। म एकपटक तपाईलाई त्यो उज्यालो देखाउन चाहन्छु, एउटा सानो उज्यालो। यस्तै एउटा पात्र, पत्रकारिताबाट चर्चामा आएका, सत्ता विरुद्ध लड्ने आँट राख्ने एक व्यक्ति जसले नेपाली मिडियाको शैली मात्र होइन, जनताको सोच्ने तरिका नै फेरिदिए। सिधा कुरा जनतासँग भन्ने सो मार्फत उनले बोल्न नपाएका हजारौँ जनताहरूको आवाज उठाए। यति भन्ने आँट र साहस गर्दछौँ, हामी तपाईँलाई मद्दत गर्नेछौँ। जनताले झेलेको पीडा, प्रशासनको व्यथिति र राजनीतिक दलहरूको चालबाजी उजागर गरे। रवि लामिछाने नाम मात्र थिएन, हामी जस्ता कमन मानिसको सपना, आवाज र आकर्षकको प्रतीक थिए। रविको यात्रा सहज थिएन, प्रशंसा पनि कम पाएनन्, विरोध पनि त्यत्तिकै, तर उनी अघि बढिरहे। पत्रकारिताबाट राजनीतिमा आए, नयाँ नेपाल बनाउने आशा बोकेर। तर त्यो आज पात्र विवादमा छ। यसरी विवादमा तानिएका छन् कि अब प्रश्नहरू उठ्न थालेका छन्। यो सबै प्लान हो कि उनी साँच्चै दोषी हुन्? यो देशमा इमान्दार भएर माथि जान खोज्ने जो कोही माथि पनि यस्तै हुने हो? के हो सत्य? के साँच्चै नै रवि लामिछानेले जनताको विश्वास तोडे या तीमाथि सिस्टमको चाल हो? यो सबै वास्तविक तथ्यहरू बुझौँ आजको यस भिडियोमा। रविको यात्रा अमेरिकाबाट सुरु हुन्छ। हामी जस्तै एउटा नेपाली आफ्नो भविष्य खोज्दै उनी पनि अमेरिका पुगे। त्यहाँ उनले मिडियामा काम गर्न थाले, रेडियो सोहरू, सामूहिक कुराकानीहरू पनि गरे। उनीसँग बोल्ने स्किल थियो, आत्मविश्वास थियो अनि देशप्रतिको माया पनि देखिन्थ्यो। तर उनको वास्तविक चिन्ने यात्रा नेपाल फर्केपछि सुरु भयो। सन् 2013मा रवि लामिछानेले नेपाल फर्केर सिधा कुरा जनतासँग नामको प्रोग्राम सुरु गरे। एकदमै फरक किसिमको प्रोग्राम। सिधा माइक लिएर प्रशासनसँग प्रश्न गर्न जाने, हस्पिटलमा अनियमितता देखाउन जाने, पीडितका आँखामा आँसु देखाएर लाखौँ दर्शक रुजाउने। रविको प्रोग्रामले दर्शकहरूको मन जित्यो, किनभने त्यो समयमा धेरै नेपालीहरूमा आक्रोश थियो, देशप्रति, व्यवस्थाप्रति, नेताहरूप्रति। अनि रविले त्यो आक्रोशलाई आवाज दिए। तर त्यही बेला आलोचकहरूले भन्न थाले कि यो सो पत्रकारिता हो कि ड्रामा? के साँच्चै न्याय खोज्ने हो कि टिआरपी बढाउने हो? बिरामीहरूको उपचारको लागि चन्दा उठाए, पीडित परिवारलाई सहयोग दिन थाले, मानिसहरूले उनलाई हिरो भन्न थाले। अनि त्यो न्याय जब पोलिटिक्समा आए त्यसले परिवर्तनको आशा बोकेको थियो। यो शिक्षा, यो भ्रष्टाचारलाई हामीले हटाउनका लागि, निर्मूल गर्नका लागि काम गर्नुपर्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरियो। पार्टीले चुनावमा चमत्कार गर्यो। धेरै पुराना नेताहरू हराउँदै नयाँ अनुहारहरू संसदमा प्रवेश गरे। चितवनमा रविले भारी मतले जिते अनि उप प्रधानमन्त्री र गृहमन्त्री पनि बने। सबैजनाले भन्दै थिए अब चाहिँ के हुन्छ। तर त्यति बेला एक्कासी देशले अर्को खबर सुने, रविको नागरिकता इलिगल छ अरे। रविले अमेरिकी नागरिकता लिएका थिए, जुन लिँदा नेपाली शोध खारेज हुन्छ। उनी अझै पनि पुरानो नागरिकता युज गर्दै थिए र पासपोर्ट पनि बनाएका थिए, जुन कानुन विपरीत थियो। सुप्रिम कोर्टले निर्णय गर्यो कि उनी सांसद बन्न अयोग्य छन्। त्यसपछि रविले तुरुन्तै नयाँ नागरिकता लिन्छन् र फेरि चुनाव लडेर फेरि जित्छन्। उनको ग्यालेक्सी 4K टेलिभिजन एउटा ठुलो प्रोजेक्ट थियो। रवि, युवराज कडेल र अन्य सञ्चालकहरूले सुरु गरेका थिए। निकै लगानी गरिए, साथै पत्रकारहरू पनि भर्ती गरिए। तर थोरै टाइममा नै टेलिभिजन बन्द भयो। ग्यालेक्सी 4K टेलिभिजन बन्द भएसँगै सञ्चालकहरू विरुद्ध आरोप उठेका छन्। विशेष गरी गोर्खा मिडिया नेटवर्कका पुरानो निर्देशक रवि लामिछाने र अध्यक्ष जीवी राईमाथि सहकारी ठगी, सङ्गठित अपराध र मनी लन्ड्रिङ मुद्दाहरू दायर भएका छन्। यी मुद्दाहरू विभिन्न सहकारी संस्थाहरूबाट सङ्कलित रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको आरोपमा आधारित छन्। विशेष गरी सूर्यदर्शन संस्थाबाट सङ्कलित रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको आरोप छ। यी आरोपहरूमा युवराज सफल नामक व्यक्तिले
ऐनको प्रावधानभन्दा बढी आर्थिक कारोबार गरेको भन्दै रवि लामिछाने र जीवी राई विरुद्ध उजुरी दर्ता गरेका छन्। उक्त उजुरीमा उनीहरूलाई सङ्गठित अपराध अन्तर्गत कारबाही गर्न माग गरिएको छ। यसै गरी कास्की जिल्ला सहकारी वकिलको कार्यालयले रवि लामिछाने सहित 30 जना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र मनी लन्ड्रिङका आरोपमा मुद्दा दायर गरेका छन्। यो उजुरी एक दिनको होइन। सूर्यदर्शन लगायत संस्थाहरूबाट सङ्कलित रकम गोर्खा मिडिया नेटवर्कमा अवैधानिक रूपमा लगानी गरेको आरोप पहिलेदेखि नै उठ्दै आएको थियो। तर जबसम्म मिडिया र नागरिक समाजले आवाज उठाएन, प्रहरी प्रशासन चलायमान भएन। हामी प्रश्न गर्छौँ, किन? के कुनै शक्तिले यो मुद्दालाई दबाउने प्रयास गरिरहेको थियो? के रविको लोकप्रियता वा राजनीतिक पहुँचका कारण अनुसन्धान सुस्त भयो? यदि यही आरोप कुनै कमन व्यक्तिमाथि लागेको भए के प्रहरी अझै पनि मौन बस्ने थियो? प्रहरी प्रशासन र कानुनी निकाय सबै चुपचाप बसेको देखियो। देशमा वर्षौँदेखि शासन गर्दै आएका ठुला दलहरू कङ्ग्रेस, एमाले, माओवादी, तिनको पुरानो शैली, पुरानो नेताहरूको पावरको गेम अनि जनताको भरोसा तोड्ने स्टाइल हामीले बारम्बार देख्यौँ। काङ्ग्रेसमा गिरिजा प्रसाददेखि शेरबहादुर देउवा, एमालेमा केपी ओली, माओवादीमा प्रचण्ड, यी नेताहरूले कहिले व्यक्तिगत आरोपमा गम्भीर रूपमा कानुनको सामना गरेका छन् त? कतिपटक भ्रष्टाचारका मुद्दा उठे, छानबिनहरू भए, तर कहिले कन्क्लुजन नपुगेनन्। Prime Minister KP Sharma Oli never stops claiming publicly that corruption has been controlled in the country. However, an international study has shown that corruption is on the rise in Nepal. रविको केसमा त कमसेकम उजुरी दर्ता छ, मिडिया रिपोर्ट छन्, कोर्टमा कुरा समेत पुगेको छ। तर ती ठुला दलका नेताहरूका मुद्दाहरू त अदालतमा पुग्न सक्दैन, किनभने राज्यको पावर तिनीहरूको हातमै छ। फरक के देखिन्छ भने रविमाथि मुद्दा उठेपछि कम्तीमा मिडिया बोल्न थालेको छ, जनताले प्रश्न उठाइरहेका छन्। तर ती पुराना दलहरूको आलोचना गर्न खोल्नुभयो भने तपाईँलाई विरोध भनेर खारिज गरिन्छ। रविको आलोचनामा रमाइरहेका छन्। एकातिर रविलाई नैतिकता छैन भनेर गाली गरिरहेका छन्, अर्कोतिर आफै हजारौँ करोडौँ भ्रष्टाचार ढाकछौ गरिरहेका छन्। पुराना दलहरू दोषी हुन् भन्ने प्रुफ यति धेरै छन् कि तिनीहरूको तुलना गर्दा पनि रविको केस फिका लाग्न सक्छ। रवि दोषी पनि हुन सक्छन्, नहुन पनि सक्छन्, तर त्यसको मतलब रविलाई बचाउनु पनि होइन। भन्नुको मतलब के हो भने सबैलाई एउटै तराजुमा तोल्नुपर्छ। रविमाथि प्रश्न उठ्नुपर्छ, तर कङ्ग्रेस, एमाले र माओवादीमाथि पनि यसरी नै उठ्नुपर्छ। तर दुःखको कुरा के हो भने जब पुरानो नेताहरूले गल्ती गर्छन् हामी बिर्सन्छौँ, तर जब नयाँ अनुहारले गर्छन् हामी झन् आकर्षित हुन्छौँ। के यो न्याय हो कि राजनीतिक पक्षपात? हामीले वर्षौँदेखि सुन्दै आएका छौँ, इमान्दार मान्छे राजनीति गर्न आउँदैनन्, सिस्टमले इमान्दार मान्छेलाई अगाडि बढ्नै दिँदैन। अनि जब केही एकजना त्यो डर नमानिकन अगाडि बढ्छ, चाहे त्यो रवि हुन् वा अरू कोही नयाँ अनुहार, उनीहरूलाई या त बदनाम गरिन्छ या झुटा आरोप लगाइन्छ या सिस्टमले नै फसाउने कोसिस गर्छ। इफ रविले गल्ती गरेका छन् भने उनी कानुनी कठाघरमा उभिनु पर्छ। यदि यस्तो घटनाले सन्देश जाने हो भने भोलिका दिनमा कुनै इमान्दार युवा, कुनै जागरुक नागरिक पोलिटिक्समा आउन डराउँछ। सोच्नुहोस् त, तपाईँ इमान्दार भएर काम गर्न खोज्नुहुन्छ अनि तपाईँलाई पनि प्लान गरेर फसाइन्छ भने तपाईँ के गर्नुहुन्छ? त्यही भएर आजको समय रवि मात्र होइन, यो सिङ्गो सिस्टमको रोग हो, जहाँ इमान्दार बन्नु खतरा हो, जहाँ सत्य बोल्नु अपराध हो अनि जहाँ विकासको कुरा गर्नु मूर्खता हो। जुन देशमा गलत गर्नेहरू सेक्युर छन् अनि सही बोल्नेहरूलाई चाहिँ सधैँ फसाइन्छ, त्यो देश कहिले अगाडि बढ्दैन, त्यो देश सधैँ पछाडि नै तानिन्छ। तै पनि क्वेसन एकचोटि गर्नुपर्छ, यदि उहाँ दोषी हुनुहुन्थ्यो भने त्यही प्रुफ किन पहिला देखा परेनन् र निर्दोष हुनुहुन्छ भने किन यत्रो बखेडा भयो? के रिजन थियो जसले उनलाई सिद्धाउने कोसिस गर्यो? हामीले यस्ता केसहरू नत्र अदालतमा पूर्ण विश्वास गर्छौँ, न मिडियामा देखाएका हेडलाइनमा मात्र विश्वास नगर्ने आड गर्छौँ। हामी त केवल भिड पछाडि लाग्छौँ, आफ्नो मनपर्ने मान्छेलाई निर्दोष ठान्छौँ अनि मन नपर्ने मान्छेलाई दोषी बनाइहाल्छौँ। यो मुद्दा रविको मात्र होइन, यो प्रश्न हो हाम्रो सिस्टमको, हाम्रो चेतनाको र हाम्रो रेस्पोन्सिबिलिटीको। हामी कस्तो देश बनाउन चाहन्छौँ? साँच्चै न्याय चाहिएको हो भने हामीले भावनाबाट होइन तथ्यबाट सोच्न सुरु गर्नुपर्छ। नत्र हिजो रवि थिए भने भोलि कोही अरू दिन सक्छ र हामी फेरि हेरेर बसिरहन्छौँ। के लाग्छ तपाईँलाई? रविमाथि लागेका आरोपहरू न्यायको प्रक्रिया हुन् त या नियोजित राजनीतिक हमला? आफ्नो विचार कमेन्ट गर्नुहोस्। धन्यवाद।